आज म प्रिचिङ प्रचारको बारेमा बोल्न गइरहेको छु. प्रिचिङ द वर्ड, परमेश्वरको वचन प्रचारको बारेमा म आज तपाईँहरूको समक्षमा वचन लिएर आएको छु. मसँग तपाईँहरूले दोस्रो तिमोथी 4:2-5 खोल्न सक्नुहुन्छ. लेट्स ओपन 2 Timothy 4:2-5. दोस्रो तिमोथी 4:2-5 म पढेर सुनाउँछु तपाईँहरूलाई. वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक, किनभने यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुन्छन् तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्, इङ्ग्लिस बाइबलले हुन्छ बोलाउनेछन्, र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्ते कथाहरूतिर बरा लिनेछन्. तिमी चाहिँ धरिला हौ, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर. आमेन. यद्यपि यो वचन पावलले तिमोथीलाई भनेको, तिमोथी एउटा अगुवा थियो, तर यो वचन आज म सर्वसाधारण विश्वासीहरूको निम्ति पनि लिएर आएको छु. इभन दो दिस वर्ड्स आर टोल्ड बाई पॉल टु हिज स्पिरिचुअल सन टिमोथी, हु वाज अ यङ लिडर अफ द चर्च. बट टुडे आई वन्ट टु से दिस वर्ड इज फर अल अफ अस, इभन फर द ले बिलिभर्स. एउटा साधारण विश्वासीको लागि पनि यो वचन हो. प्रचार भन्नाले हामी के बुझ्छौँ? What do we understand by the word preaching? Prachar bhaneko sajilo bhashama bolnu, parmeshwar ko bachan bolnu. In a simple words, preaching means to speak the word. Bachan bolnu lai prachar bhancha. Aaja ma yaha ubhera bachan boldai chu, yeslai prachar bhancha. Tara hamro chalan chalti ko bhashama maile prachar bhandakheri doda kura tapaile bujhna saknuhuncha. Number 1, jo yaha aghadi aera pracharakle prachar garcha, tyo prachar. सन्डे सर्मन, आइतबारको दिनै पछि हामी आएर प्रचार गर्छौँ, त्यो प्रचार. दोस्रो प्रचार चाहिँ हामीले बाहिर गएर अरू मान्छेहरूलाई वचन सुनाउने, सुसमाचार प्रचार गर्ने काम. त्यो दुईवटा कुरा आज हामी बुझौँ. प्रचार भन्दाखेरि एउटा चाहिँ हाम्रो आराधना सङ्गतिमा आएर प्रचार गर्ने वा घरेलु सङ्गतिमा प्रचार गर्ने, दोस्रो चाहिँ बाहिर गएर हामीले अन्य मानिसहरूलाई परमेश्वरको वचन सुनाउने. अब यो प्रचार चाहिँ पास्टरलाई मात्र होइन, लिडर्सलाई मात्र होइन, हामी सबैलाई एकदम जरुरी छ प्रचार गर्नु. पास्टरले मात्रै प्रचार गर्नुपर्छ भन्ने छैन. हाम्रो मण्डलीमा प्रचार गर्दाखेरि म एकजनाले मात्र यहाँ प्रचार गर्दिनँ, मदेखि पछाडि हाम्रो लिडर्सहरू 7-8 हामी छौँ, र स्केड्युल म बनाउँछु. यहाँनिर पनि मसँग मार्चसम्मको स्केड्युल छ. तपाईँलाई म पढेर सुनाउँछु, तपाईँहरूलाई थाहा पनि छ यहाँ स्केड्युल आउँछ हरेक पछाडि. यो जनवरीदेखि मार्चसम्मको स्केड्युल मसँग छ. हरेक हप्ताको नाम: जोन राई, निर्मल गुरुङ, जोन राई, रूपा राई, जोन राई, आमोस राई, जोन राई, रुबेन राई, जोन राई, भुवन मङ्गर. हामी यतिसम्म चाहिँ अहिले हामी सर्कल गरिरहेका छौँ. तर मेरो इच्छा के छ भने यतिजनाले मात्रै प्रचार गर्ने होइन, मेरो इच्छा छ तपाईँहरू जो यहाँ बसिरहनु भएको छ मण्डलीमा ढुक्कै सङ्गतिमा आउने विश्वासीहरूले पनि प्रचार गर्नुपर्छ. आमेन. र मसँग यहाँ मुनि रेड लिस्टमा नाम छ: टेक मङ्गर, विशाल गुरुङ, प्रकाश सुब्बा, जस गुरुङ, टिकामाया राई, बुद्धिमाया राई, एलिजाबेथ थापा, ईश्वर राई, त्यस्तै अरू नामहरू मैले छुटाएको हुनसक्छ. यो रेड लिस्ट चाहिँ मैले देखेको मान्छेहरू जसले हामी पछाडि यहाँ आएर प्रचार गर्नुपर्छ. र एउटा लिडर भएर मैले मात्रै प्रचार गर्ने मेरो कुनै पनि इच्छा छैन. मलाई त जति मलाई पालो दिने भयो त्यति राम्रो, होइन? र एउटा लिडर भएपछि, एउटा अगुवा भएपछि मलाई चाहिँ कस्तो लाग्छ भने हामी सबै मिलेर गर्ने हो. तर त्योभन्दा अगाडि हामीले सिक्नु चाहिँ धेरै आवश्यक छ. हामीले विभिन्न समयहरूमा विभिन्न तालिमहरू पनि गऱ्यौँ वचन सिक्नको निम्ति, र म अझै पनि वचन सिकाउन चाहन्छु. जो जो यहाँनिर लिस्टमा अहिले आयो, जसले तपाईँले प्रचार गर्नुभएको छैन, तपाईँहरूलाई म सिकाउन चाहन्छु.
वचन कसरी तयार गर्ने र बाइबलको केही मूलभूत सिद्धान्तहरु बेसिक डक्ट्रिन्स अफ द बाइबल किनकि प्रचार गर्नु भन्दा अगाडि त्यो आफूले राम्रोसँग जानेको हुनु पर्यो हैन र मलाई अर्को कस्तो पनि लाग्छ भने धेरै मण्डलीहरुमा तपाईले आज फेसबुक युट्युब तपाईहरुको हातमा छ प्रचारकहरुले प्रचार गरेको हेर्नु भयो भने त्यो भन्दा राम्रो प्रचारकहरु हाम्रो मण्डलीमा आज बसेर सुनिरहनु भएको छ प्रचारै उहाँहरुले गर्नु भएको छैन या गर्न पाउनु भएको छैन किन भन्दाखेरि जब हामी वचन प्रचार गर्न आउँछौं हामी यो सजिलो यो यसलाई हामीले सरल लिनु हुँदैन यो कुरामा कतिपल्ट मलाई हाम्रो आदरणीय निर्मल सर हाम्रो भुवन चोटीको कुरा पनि मन पर्छ किनभने तपाईहरुलाई थाहा छ स्केड्युलमा उहाँ निर्मल गुरुङ भुवन मंगर हुन्छ अर्को पाली प्रचार गर्ने मान्छे मै हुन्छु किनभने उहाँहरुले के भन्नुहुन्छ भने परमेश्वरको वचन प्रचार गर्नु त्यस्तो हल्का कुरा होइन र म तयार छैन र म प्रचार गर्न सक्दिन तपाईले प्रचार गर्नुहोस् र मैले के भन्न खोजिरहेको छु भने आज यो यो इन्टरनेटको जमानामा तपाईले देख्न सक्नुहुन्छ विभिन्न प्रकारको प्रचारकहरु हामीले देखिरहेका छौं त्यो भन्दा राम्रो राम्रो प्रचारकहरु यहाँ हाम्रो मण्डलीमा बसिरहनु भएको छ त यहाँ आउनु भन्दा अगाडि हामीले आफैलाई तयार गर्नु धेरै आवश्यक छ किन प्रचार गर्नु भन्दा अगाडि आफूले सठिक कुरा जान्नु पर्यो किनकि यो चाहिँ हामीले वी आर फीडिंग पीपल मानिसहरुलाई हामीले खुवाएको र आफै नै हामी कमजोर छौ भन्ने देखि अरुलाई हामीले कसरी खुवाउन सक्छौ त्यसकारणले आफैले आफूलाई हामीले निर्माण गर्नु चाहिँ एकदमै तालिम दिनु एकदमै आवश्यक छ र तपाईले सधैं सिकि पनि रहनु भएको छ अझै सिक्नुस् र मेरो इच्छा छ तपाईहरुलाई मैले सिकाएर एउटा एउटालाई तयार गराएर तपाईहरु हरेकलाई एउटा ठूलो जमातमा पनि परमेश्वरको वचन प्रचार गर्न सक्नु भएको होस् र म अगाडि बढ्ने छु म आज तपाईहरुको समक्षमा तीन वटा कुरा गर्ने छु एकमा चाहिँ किन हामीले वचन प्रचार गर्नुपर्छ यो वचन प्रचार चाहिँ मैले अघि भने मैले मात्र हैन तप लिडर्सले मात्र हैन तपाईहरु जो साधारण विश्वासीहरु हुनुहुन्छ हरेकले वचन प्रचार गर्न सक्नुपर्छ अनि प्रचार गर्नु पनि पर्छ बाहिर गएर अन्य जातिलाई सुनाउने त सबलाई दिएको आज्ञा हो तर मण्डली भित्र पनि सन्डेको सेवामा पनि आइतबारको आराधनामा पनि हरेक साधारण विश्वासीले अगाडि आएर प्रचार गर्न सक्छ तपाईहरुले आफैलाई चाहिँ तयार गराउनु पर्यो र किन चाहिँ हामीले प्रचार गर्नुपर्छ म तपाईहरुको समक्षमा तीनवटा कुराहरु तीनवटा कारणहरु सुनाउन चाहन्छु सबैभन्दा पहिला defend the doctrine मैले सबै डी वटा शब्द लिएर आएको छु defend पहिला चाहिँ defend भनेको चाहिँ के भने आफूले विश्वास गरेको सिद्धान्तलाई रक्षा गर्न आफूले विश्वास गरेको सिद्धान्तलाई राम्रोसँग सिकेर बुझेर अरु कसैले त्यसलाई बिगार्न चाहन्छ बङ्ग्याउन चाहन्छ भताभुङ्ग पार्न चाहन्छ भने त्यसको रक्षा गर्नु अलिकति कडा शब्दमा फाइट गर्नु भन्दा पनि हुन्छ हामीले हाम्रो विश्वास सँग चाहिँ अरु कसैले बिगार्न चाहन्छ भने फाइट गर्न सक्नु पर्छ त्यसलाई भन्छ डिफेन्ड द डक्ट्रिन मण्डलीमा किन हरेक आइतबार प्रचार हुन्छ सबैभन्दा ठूलो मुख्य भाग भन्छ हामी जहिले पनि यहाँ जोले सञ्चालन गरिरहनु भएको छ आजको हाम्रो मुख्य भागमा हामी प्रवेश गरेका छौ त्यो परमेश्वरको वचन परमेश्वरको वचन हामी मुख्य भाग भन्छौ किन नम्बर 1 मा टु टीच द डक्ट्रिन बाइबलको सिद्धान्तहरु सिकाउनको निम्ति प्रचार किन गर्छौ हामी परमेश्वरको वचनको सिद्धान्त सिकाउनको निम्ति सिद्धान्त भनेको हामी के कुरामा विश्वास गर्छौ तपाई के कुरामा विश्वास गर्नुहुन्छ मण्डली आएको 1 महिना भयो 1 वर्ष भयो 5 वर्ष भयो तर तपाईले विश्वास गरेको कुरा के हो व्हाट डु यु बिलीभ फेथ स्टेटमेन्ट विश्वास गर्ने वाक्यांशहरु के हो त त्यो चाहिँ हामीले राम्रोसँग बुझेको हुनु पर्यो ताकि भोलि तपाईलाई कसैले तपाईको घरमा आएर ए त्यो त यसो त्यो त राम्रो हैन नि यसो बता भनेर तपाईलाई भन्यो भने देखि ए हो हो उसकै पछि लाग्नु भयो किन तपाईलाई थाहै छैन तपाईले के कुरामा विश्वास गरेको त्यो मान्छेले तपाईलाई सुनाए उसको विश्वास के हो त्यो पनि तपाईलाई थाहा छैन पहिला त यहाँ एकदमै धेरै हुन्थ्यो जेहोवा विटनेस आज पनि छोड्न त छोडेका त छैनन् उनीहरूले तर धेरै मान्छेहरू बुझेर हो कि नबुझेर हो जेहोवा विटनेसमा धेरै मान्छेहरू छन् र जेहोवा विटनेस के हो त मैले विश्वास गरेको के हो उले विश्वास गर्ने कुरा के हो त्यो राम्रोसँग हामीले बुझ्न सक्नु पर्यो यहाँ अघि हामीले पढ्यौं
पहिलो दोस्रो तिमोथी 4 को 2 देखि 5 सम्म यस्तो समयहरु आइरहेको छ जुन समयमा मानिसहरुले चाहिँ वचन सुन्न रुचाउँदैनन् परमेश्वरको ठीक सिद्धान्तलाई रुचाउँदैनन् तर उनीहरुलाई मन पर्ने कुराहरु कसले सुनाउँछ कुन प्रचारकले कुन शिक्षकले उनीहरुलाई मन पर्ने कुरा सुनाउँछ त्यस्तोहरुलाई उनीहरुले बोलाउने छन् र वचन बोल्न लगाउने छन् र तिनीहरु सत्य सुन्न देखि तर्केर जाने छन् र तिनीहरु दन्ते कथाहरुतिर बरालिने छन् तिमीहरु चाहिँ दरिला हौ बी स्ट्रङ यु अनि कष्ट भोग प्रचारकको काम गर र तिम्रो सेवाको काम पूरा गर आमेन तपाईहरु हामी चाहिँ किन वचन प्रचार गर्नु पर्छ भने म किन वचन प्रचार गर्दैछु भने हामी सबै मण्डलीले परमेश्वरको सही सिद्धान्त बाइबलको वचनको सही सिद्धान्त हामी सबैले बुझ्न सकौ आमेन वचनले पनि भन्छ उहाँको सिद्धान्तहरु सिक्न चाहिँ अलिकति कठिन पनि हुन्छ अलिकति अल्छी पनि लाग्छ मेरो वचनमा तपाईहरुलाई थाहा छ म कहिले पनि जोक्स भन्दिन मलाई एउटा कुरा त्यो आउँदैन पनि मन त पर्छ तर मलाई आउँदैन हसाउनु मन पर्छ तर मलाई त्यो आउँदैन मसँग त्यो गिफ्ट छैन तर म के चाहिँ भन्छु भने परमेश्वरको वचन चाहिँ एकदम गम्भीर भएर परमेश्वरको जो सत्यताको गहिराई छ त्यसलाई प्रस्तुत गर्नु चाहिँ प्रचार गर्नु हो यहाँ आएर अनेक प्रकारको कथा भनेर आफ्नो बारेमा भनेर आफ्नो सेवकाईको बारेमा सुनाएर अरू मान्छेहरूको कथा सुनाएर भन्नु प्रचार होइन परमेश्वरको वचनको गहिराईलाई प्रस्तुत गर्नु त्यो तपाईलाई मन पर्छ कि मन पर्दैन त्यो तपाईहरुलाई खुशी लागेर सुन्ने खालको हुन्छ कि अल्छी लाग्ने खालको हुन्छ मतलब भएन तर परमेश्वरको वचनको सत्यताको गहिराईलाई प्रस्तुत गर्नु चाहिँ वचन प्रचार गर्नु आमेन र तपाईहरु कति जनालाई अल्छी लाग्दैछ थाहा छैन मलाई तर म कहिले पनि तपाईहरुलाई मन पर्ने कुरा म यहाँबाट प्रचार गर्दिन परमेश्वरको वचनको सत्यतालाई म जहिले पनि प्रस्तुत गर्ने कोसिस गर्छु किन प्रचार गर्न आवश्यक छ भने रोमी 10 को 17 ले भन्छ विश्वास चाहिँ सुनाइबाट आउँछ के सुनाइबाट परमेश्वरको वचन फेथ कम्स फ्रॉम हियरिंग एन्ड हियरिंग फ्रॉम द वर्ड सुनाई विश्वास चाहिँ सुनाइबाट आउँछ सुनाई चाहिँ के हो परमेश्वरको वचन हो परमेश्वरको वचन किन हामीले प्रचार गर्नुपर्ने रहेछ भन्दाखेरि त्यसले हामीमा विश्वास उत्पन्न गराउँछ हामी विश्वासी हौ हाम्रो विश्वास दरिलो हुनु पर्छ र हाम्रो सिद्धान्तमा हामी दरिलो हुनु पर्छ त्यसको लागि हामीले वचन सुन्नु पर्छ वचन सुन्नको निम्ति कसैले प्रचार गर्नु पर्छ दोस्रो कुरा हामी जादै छौ पहिलो पत्रुस 3 को 15 पहिलो पत्रुस 3 को 15 फर्स्ट पीटर 3:15 यस्तो लेखेको छ तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर तिमीहरुमा भएको आशाको विषय कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैं तत्पर बस तर त्यो काम नम्रता र श्रद्धा साथ गर आमेन इंग्लिशले भन्छ डु दैट वर्क विथ हम्बलनेस एन्ड जेन्टलनेस एकदमै नम्र भएर चाहिँ तिमीमा भएको आशाको बारेमा अरु मान्छेहरुले तिमीलाई सोध्दाखेरि सोधपुछ गर्दाखेरि चाहिँ आफू नम्र भएर कोमल भएर मानिसहरुलाई उत्तर दिन सक्नको निम्ति हर समयमा तिमीहरु तयार भएर बस भनेर बाइबलले भन्दछ इंग्लिशबाट भन्छ त्यो जो यहाँनेर के भनेछ कसैले सोधपुछ गरे त्यसको जवाफ दिन नेपालीको ट्रान्सलेसन छ जवाफ दिन इंग्लिशमा पनि कति बाइबलमा एन्सर भनेको छ टु एन्सर देयर क्वेश्चन्स But in Greek, the original word is apologia. Apologia bada apologetics. Manne sabda English ma auncha. Apologetics bhaneko ke euta thulo bishay ho theology ma. Tyo bhaneko ke bhane dekhi kasari mancheharu sanga chai tarka garnu. How to reason with people that believe different religions in the world and that have different philosophies in the world. How do you tackle with them? That subject is called apologetics. र त्यहाँबाट चाहिँ यो शब्द आएको तर हाम्रो भाषामा चाहिँ के रहेछ त्यसको उत्तर त्यसको मिनिङ त्यसको अर्थ जवाफ दिनु
तिमीसँग के छ आशा छ जीवित आशा छ धन्यको आशा छ यति महान आशा परमेश्वरले तपाई र मलाई दिनु भएको छ त्यो आशा बोकेको व्यक्तिहरू तपाई र म हौ मानिसहरूले हामीलाई प्रश्न गर्छन् त्यो आशाको बारेमा हामी सबैजना तयार हुनु पर्यो तत्पर हुनु पर्यो त्यसको लागि हामीले सिकेको हुनु पर्यो तालिम लिएको हुनु पर्यो र हामीले एपोलोजिया गर्न सक्नु पर्यो उनीहरूलाई रिजन गर्न सक्नु पर्यो यसको मिनिङ सोधेको सिम्पल प्रश्नको उत्तर मात्रै दिनु होइन आज संसारमा विभिन्न दर्शनशास्त्रको कुराहरू छन् फिलोसफिजहरू छन् अनि विभिन्न धर्महरू छन् हरेक धर्म मुस्लिमले के विश्वास गर्छ हिन्दूले के विश्वास गर्छ बुद्धिस्टले के विश्वास गर्छ उद्धारको बारेमा के विश्वास गर्छ पुनरुत्थानको बारेमा के विश्वास गर्छ यो सबै कुराको बारेमा हामीले तर्क गर्न सक्नुको निम्ति त्यो कुराहरू पनि पढ्नुपर्छ हामीले हिन्दुइज्मको बारेमा पनि पढ्नु पऱ्यो बुद्धिज्मको बारेमा पनि पढ्नु पऱ्यो सिखिज्मको बारेमा पढ्नु पऱ्यो इस्लामको बारेमा पढ्नु पऱ्यो फिलोसफिजहरू हामीले पढ्नु पऱ्यो अनि मात्रै हामीले संसारको मान्छेहरूसँग तर्क गर्न सक्छौँ अब यहाँ तपाईँहरू सबैलाई यो सबै पढ्नुहोस् भनेको त होइन यदि तपाईँले थियोलोजी पढ्नुभयो भने बाइबल कलेजमा जानुभयो भने मेजर रिलिजियन्स अफ द वर्ल्ड पढ्नुपर्छ विश्वको महान महान धर्महरू के हो त त्यो सबैको बारेमा पढ्नुपर्छ एउटा सब्जेक्ट नै हुन्छ र मैले के भन्न खोजिरहेको छु भने हामीले प्रचार गर्दाखेरि चाहिँ अब अहिले बाहिर गएर फिलोसफर्सहरूसँग तर्क गर्नु भनेको होइन जब हामीले यहाँबाट प्रचार गर्छौँ तब मानिसहरूले चाहिँ विभिन्न प्रश्नहरूको उत्तर पाउन सक्छन् जब हामीले प्रचार गर्छौँ तपाईँहरूले सुनेर सिक्नुहुन्छ तपाईँहरूको विश्वास बढेर जान्छ तपाईँहरूको विश्वास धरिलो हुन्छ तपाईँहरूले सिक्नुहुन्छ अनि तपाईँले अरूसँग पनि तर्क गर्न सक्नुहुन्छ अथवा जसले तपाईँलाई विश्वासको बारेमा सोध्छन् उद्धार र मुक्तिको बारेमा सोध्छन् तपाईँमा भएको आशाको बारेमा सोध्छन् तपाईँले तिनीहरूलाई उत्तर दिन सक्नुहुन्छ आमेन त्यसकारणले गर्दा वचन प्रचार चाहिँ महत्त्व छ एक नम्बरमा मैले डक्ट्रिन रिलेटेड कुरा गरिरहेको छु सिद्धान्तहरू हामीले सुन्नु सुनेपछि हामीले सिक्न सक्छौँ सिक्नु पर्यो अनि सिकेपछि हामीले बाहिर मानिसहरूसँग तर्क गर्न सक्छौँ जसले हामीलाई झुटा शिक्षाहरू लिएर आउँछन् तिनीहरूलाई हामी उल्टा सिकाइदिन सक्छौँ र पहिलो कुरो त पत्ता लगाउन सक्छौँ यसले विश्वास गरेको कुरो यो रहेछ मैले विश्वास गरेको कुरो यो म उसको लैलैमा लागिनँ म उसको पछि गइनँ एक नम्बर कुरा दोस्रो चाहिँ उसलाई हामीले उल्टा सिकाइदिन सक्छौँ किनकि हामीलाई थाहा छ सिद्धान्त तेस्रो चाहिँ के रहेछ हामी रिजनिङ पनि गर्न सक्छौँ तर्क पनि गर्न सक्छौँ उनीहरूकै धर्मको बारेमा सुनाएर पनि उनीहरूलाई हामीले परमेश्वरको वचन सुनाउन सक्छौँ र हामीमा भएको आशाको बारेमा बताउन सक्छौँ र नम्बर एकमा चाहिँ प्रचार किन आवश्यक रहेछ भने सिद्धान्त सिक्नुको लागि आफ्नो सिद्धान्तलाई रक्षा गर्नको निम्ति हामीलाई वचन प्रचारको सेवकाईको अति नै आवश्यक छ दोस्रोमा जाउँ नम्बर टू डिक्लेयर त्यहाँ चाहिँ अलिकति मैले डिडी बनाएको हुनाले मैले डिभिनिटी भने तर ब्राकेटमा गड्स ग्लोरी डिक्लेयर गड्स ग्लोरी किन चाहिँ हामीले वचन प्रचार गर्नुपर्ने रहेछ भने परमेश्वरको महिमालाई घोषणा गर्नको निम्ति तपाईँहरू हरेकलाई थाहा छ पुरानो करारमा प्रिचिङको मिनिङ के पनि थियो भनेदेखि चर्को स्वरमा कराउनु थियो एउटा मिनिङ प्रिचिङ पुरानो करारमा मिनिङ धेरै रहेछ मैले हिजो हेर्दै थिएँ डिक्सनरीमा र एउटा मिनिङ चाहिँ एकदम चर्को स्वरले कराउनु पुरानो करारमा प्रोक्लेम डिक्लेयर किनभने त्यो समयमा माइक्रोफोनहरू थिएन साउन्ड सिस्टमहरू थिएन अनि कसैलाई सूचना भन्नु पऱ्यो भने गाउँघरको मान्छेलाई डाँडामा गएर चाहिँ चर्को कराउनु पर्ने त्यसलाई पनि प्रिचिङ भन्दैछ उनीहरूको जमानामा र डिक्लेयर भनेको कुरो प्रोक्लेम भनेको कुरो बिस्तारो गरिने कुरो होइन प्रचारकले आएर बिस्तारो बोल्दै बोल्दैन कुनै पनि प्रचारकले मैले आजसम्म सुनेको छुइनँ होला कुनै अलिक चर्को कराएर कुनै अलिक धिमा आवाजमा गर्ने प्रचारकहरू होला तर प्रचारक भनेपछि सबैले सुन्नु त पऱ्यो नि होइन यहाँ आएर प्रचारकले गरेको कुरा हामीले सुन्नेहरूले सुनेन भने के प्रचार भएर तर प्रायः जस्तो प्रचार चाहिँ चर्को स्वरमा गरिने कुरा नै हो र प्रचार चाहिँ किन चर्को स्वरमा गरिँदो रहेछ भने वी आर डिक्लेयरिङ गड्स ग्लोरी वी आर प्रोक्लेमिङ गड्स ग्लोरी परमेश्वरको महिमालाई हामीले घोषणा गर्दैछौँ र घोषणा भन्ने कुरो चाहिँ बिस्तारै गरिँदैन चर्को आवाजमा गरिन्छ र किन तिनवटा कुराहरू म तपाईँहरूलाई बताउँछु परमेश्वरको महिमा भन्नाले के हो त म तपाईँहरूलाई तिनवटा कुराहरू बताउनेछु नम्बर एकमा चाहिँ परमेश्वरको चरित्रलाई परमेश्वरको आचरणलाई
हामीले डिक्लेयर गर्नु पर्यो, घोषणा गर्नु पर्यो. तपाईले धेरैलाई सुनिरहनु भएको छ चरित्र हत्या भन्ने, सुन्नु भएको छैन? चरित्र हत्या भने के हो? कसैले मेरो बारेमा बदनाम गरे भनेको, यो चाहिँ म एकदमै राम्रो मान्छेलाई पनि उनीहरूले चाहिँ नराम्रो नराम्रो यो नराम्रो भनेर चाहिँ अलिकति डरलाग्दै कुरो मेरो बारेमा नराम्रो बताइदियो भने चरित्र हत्या भन्छ. हामी धेरै मान्छेहरूलाई चरित्रको समस्या पनि छ. किन भन्दाखेरि यो आदमले पाप गरे पश्चात संसार पापमा गिर्यो, हामी सबैसँग धेरै कमजोरीहरू छन्, मसँग धेरै कमजोरीहरू छ, तपाईँसँग पनि कमजोरीहरू छन्, र यो कमजोरीहरूले गर्दाखेरि हाम्रो चरित्र चाहिँ साह्रै राम्रो हुन सक्दैन. र हामी बारम्बार भन्छौँ हाम्रो चरित्र चाहिँ राम्रो हुनु पर्यो, हामी विश्वासीहरूको चरित्र राम्रो हुनु पर्यो. मैले यहाँ कुरा गर्दैछु परमेश्वरको चरित्र, हामी विश्वासीहरूको कर्तव्य चाहिँ के रहेछ भने परमेश्वरको चरित्र चाहिँ हामीले घोषणा गर्नु पर्यो. किनभने परमेश्वरको चरित्रमा कहीँ पनि कमी कमजोरी छैन, तपाईँमा छ, ममा छ, धेरै नै छ, तर परमेश्वरको चरित्रमा कहीँ पनि कमी कमजोरी छैन. हि इज पर्फेक्ट, उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ. र परमेश्वरको प्रशंसा गर्नु भनेको, परमेश्वरको आराधना गर्नु भनेको पनि उहाँको चरित्रलाई घोषणा गर्नु. मैले अस्ति भने प्रशंसा भने के हो, झन्डै झन्डै प्रेजिङ गड र प्रिचिङ गड दे आर काइन्ड अफ यु नो सेम थिङ, झन्डै एउटा एउटै कुरा हो. प्रशंसा गर्नु भनेको के हो, परमेश्वरको चरित्रलाई नै घोषणा गर्नु. त्यसकारण मैले अस्ति भन्दै थिएँ बाइबलबाट परमेश्वरको महानता के हो, परमेश्वरको सुन्दरता के हो, उहाँको महिमाको बारेमा, उहाँको गौरवको बारेमा. होइन इङ्ग्लिसबाट भन्छ अबाउट द मेजेस्टी अफ गड, अबाउट द स्प्लेन्डर अफ हिज होलिनेस, उहाँको पवित्रताको बारेमा बयान गर्नु नै प्रशंसा गर्नु. मैले अस्ति प्रशंसाको बारेमा भन्दा धेरै कुराहरू जोड दिइरहेको थिएँ. प्रचार पनि के रहेछ भने डिक्लेयर हिज क्यारेक्टरिस्टिक्स, परमेश्वरको चाहिँ चरित्रहरू, परमेश्वरको गुणहरू. अलिकति राम्रो शब्द गुण हुन्छ होला, इङ्ग्लिसबाट एट्रिब्युट्स भन्छ. परमेश्वरको गुणहरूलाई हामीले यहाँबाट आएर बोल्नु, देखाउनु, बुझाउनु चाहिँ प्रचार गर्नु. त्यसकारण विचार गर्नुहोस् प्रचारकले के प्रचार गर्दैछ, के परमेश्वरको गुणहरूलाई, परमेश्वरको चरित्रहरूलाई चाहिँ उसले खोतालेर गहिराईबाट हामीलाई दिने कोसिस गर्दैछ कि उसले के को बारेमा बताउँदैछ, हामीले बुझ्नुपर्ने कुरा हो. र परमेश्वरको क्यारेक्टरिस्टिक्स के हो, तपाईँहरू जसले गुगल गर्न सक्नुहुन्छ. मैले यो बाइबल भर्स एउटै लिएको छुइनँ, लिएको भए धेरै लामो हुन्थ्यो. र तपाईँहरूलाई होमवर्क हो, यो घरमा यो हप्ताभरि गएर मनन गर्नुहोस् क्यारेक्टरिस्टिक्स अफ गड, एट्रिब्युट्स अफ गड भनेर टाइप गर्नुहोस्, तपाईँले बरङ्गरङ्गरङ्गरङ्गरङ्ग पाउन सक्नुहुन्छ. यहाँ भयो, यहाँ भएको भन्दा पनि धेरै. तर म तपाईँहरूलाई बताउन चाहन्छु गड इज इन्फाइनाइट, हि इज नट लिमिटेड बाई टाइम एन्ड स्पेस. परमेश्वर चाहिँ नेपालीमा मलाई भन्न आएन यसको मतलब के हो, अर्थ के हो नेपाली भाषामा. परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ अति शक्तिशाली, उहाँलाई कुनै पनि ठाउँले या कुनै पनि समयले उहाँ सीमित हुनुहुन्न. है जस्तै यहाँनिर अहिले चारवटा दिवार छ, हामीलाई आउनुको लागि ढोका चाहिन्छ, परमेश्वरलाई चाहिँदैन. अनि हि इज नट लिमिटेड बाई टाइम, हाम्रो समय छ, हाम्रो समयमा हामीले केही गरिसक्नुपर्छ. 70 वर्षमा हामी मर्छौँ, परमेश्वरलाई समयले कहिले पनि न बुढो बनाउँछ न जवान बनाउँछ, समयले परमेश्वरलाई कहिले केही पनि गर्दैन. बाइबल हेऱ्यौँ भनेदेखि उहाँको निम्ति 1000 वर्ष, 1 वर्ष, 1 वर्ष, 1000 वर्ष भनेर हामीले लेखेको पाउन सक्छौँ. हि इज नट लिमिटेड बाई टाइम एन्ड स्पेस, हि इज सेल्फ एक्जिस्टेन्ट, उहाँ आफै आफैमा उहाँको अस्तित्व हुनसक्छ. दोस्रो कुरो इज इम्युटेबल, इम्युटेबल मिन्स द्याट हि नेभर चेन्जेस. इम्युटेबलको मतलब उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न. हिब्रू 13:8 हिजो आज सधैँभरि एक समान हुनुहुन्छ येशु ख्रिस्ट. सेल्फ सफिसियन्ट, उहाँ आफैमा आफैको परिपूरक हुनुहुन्छ, भनेको हामीलाई बाँच्नको निम्ति अरूहरूको आवश्यक पर्छ. परमेश्वरलाई कसैको पनि बाँच्नको निम्ति, अस्तित्वमा रहनको निम्ति कसैको पनि आवश्यक पर्दैन. हामीलाई सन, लाइट, एनर्जी, वाटर, फुड, होइन इभन अलिकति माथि गएपछि सोसाइटी, कम्युनिटी, फ्यामिली, हरेक कुराहरू चाहिन्छ. परमेश्वरलाई केही पनि चाहिँदैन उहाँको अस्तित्व हुनको निम्ति. हि इज ओम्निपोटेन्ट, द्याट मिन्स अल पावरफुल, उहाँ सर्वशक्तिमान परमेश्वर. हि इज ओम्निसियन्ट, द्याट मिन्स अल नोविङ गड, उहाँ चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ. हि इज ओम्निप्रेजेन्ट, द्याट मिन्स हि इज प्रेजेन्ट एभ्रिवेयर, नेपालीमा सर्वव्यापी परमेश्वर हुनुहुन्छ.
He is wise. When I say wise, he is perfectly wise. Waha afno buddhima siddha hununcha. He is faithful. Waha biswas yogya hununcha. Waha le bhaneko kuro kahile pani waha le daatnu hunna. Waha le bhaneko kuro waha le pura garnuhuncha. He is a good God. He is the good God. Waha asal parmeshwar hununcha. He is the just God. Waha dharmi parmeshwar athawa nyayi parmeshwar hununcha. उहाँले राम्रोलाई नराम्रो नराम्रोलाई राम्रो भन्न सक्नुहुन्न. He is merciful God. उहाँ कृपाको धनी हुनुहुन्छ. Merciful भने चाहिँ के भने उहाँ दयाले भरिएको दयाको सागर दयाको खानी. Merciful को मिनिङ त्यो. Gracious भनेको चाहिँ के भने अनुग्रही भनेको चाहिँ के भने उहाँले हाम्रो जस्तै पनि पापहरूलाई क्षमा गर्न उहाँ सक्नुहुन्छ. अनुग्रहको मिनिङ चाहिँ त्यो. अनुग्रहको मिनिङ उहाँले हाम्रो जस्तै पनि पापहरूलाई गल्तीहरूलाई भूलहरूलाई क्षमा गर्न सक्नुहुन्छ. He is a loving God. उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ. He is the holy God. उहाँ पवित्र परमेश्वर हुनुहुन्छ. यो सबै परमेश्वरको चरित्रहरू जब हामीले प्रचार गर्छौँ यी कुराहरूलाई हामीले खोता लिएर चाहिँ हाम्रो सुन्नेहरूलाई सुनाउनु चाहिँ अति नै राम्रो कुराहरू. तपाईँहरू कसैले वचन प्रचार गर्न चाहनुहुन्छ भने यस्ता कुराहरूलाई चाहिँ तपाईँले आफैले मेडिटेसन गरेर खोज तलास गरेर लिएर वचन प्रचार गर्नुहोस्. त्यो अति नै आशिषमय परमेश्वर. हामी कतिजनालाई निन्द्रा चाहिँ लाग्न सक्छ किनकि यो चाहिँ सत्यतालाई खोतल्दैछौँ हामी. तर यो विषयमा हामीले प्रचार गर्यौँ भने मात्रै हामी विश्वासमा डरो हुन सक्छौँ. हाम्रो सिद्धान्तमा हामी डरो हुन सक्छौँ. हामीले विश्वास गरेको परमेश्वरलाई हामी राम्रोसँग चिन्न सक्छौँ किनकि उहाँ कस्तो हुनुहुन्छ उहाँको गुण के हो भन्ने कुरा हामीलाई थाहा भएन भने हामीले विश्वास गरेको परमेश्वरलाई हामीले राम्रोसँग चिनेको छैनौँ. दोस्रो कुरो छ डिक्लेयर गॉड्स ग्लोरी मिन्स डिक्लेयर द वर्क द्याट ही हैज डन एन्ड स्पेशली द वर्क द्याट ही हैज डन अन द क्रस. पुरानो करार हुँदै चाहिँ हामीले पढ्यौँ भने भजनको किताबहरूमा परमेश्वरले कति महान काम शक्तिशाली कामहरू गर्नुभयो तिनीहरूलाई घोषणा गर्नु भनेको छ. मैले अस्ति पनि भने प्रशंसा गर्दाखेरि के गर्ने भन्दाखेरि परमेश्वरले के चाहिँ महान काम गर्नुभयो त पुरानो करारदेखि याद गर्नुहोस् त के गर्नुभयो. लाल समुद्रलाई दुई भागमा पार्नुभयो. यर्दन नदीलाई दुई भाग पार्नुभयो. के गर्नुभयो तपाईँले भन्नुहोस्. वाट आर द ग्रेट थिङ्स गॉड हैज डन इन द ओल्ड टेस्टामेन्ट. Can you say? Can you name one by one? बनाउने कागजपत्रहरु यहाँ चाहिँ तमसुक भनेको के भन्दै कि हाम्रो विरुद्धमा तमसुक रहेछ. के हो त्यो तमसुक? There is a document that is against you and me. त्यो तमसुकले के गर्छ तपाईँ मलाई कोर्टमा पुर्याउँछ. किन? तपाईँ मेरो विरुद्धमा छ. हामीले कसैको ऋण चलाएको डकुमेन्ट छ कोहीसँग. हाम्रो विरुद्धमा तमसुक रहेछ. त्यो तमसुकले त हामीलाई कोर्टमा पुर्याउँछ, फाइन तिराउँछ, मृत्युसम्म पनि पुर्याउन सक्छ. र त्यसको सबै कानुनी दाबी लु हेर्नुहोस् हामीलाई लिगल के भन्छ चार्ज लिगल चार्ज हामीलाई कानुनी दाबीहरू पनि लागेको रहेछ भने चाहिँ हामीलाई कोर्टमा लान्छ र मृत्युको सजाय दिन्छ. हाम्रो विरुद्धमा चाहिँ तमसुक र कानुनी दाबीहरू रहेछ. त्यो चाहिँ के हो भन्दाखेरि पुरानो करारको एउटा व्यवस्था पनि हो. दोस्रो चाहिँ दुष्टले हाम्रो जीवनमा ल्याएको श्रापहरू सबै कुराहरू. त्यो सबबाट चाहिँ के गर्नुभयो येशूले हामीलाई त्यो सबै तमसुकलाई कानुनी दाबीहरूलाई येशूले के गर्नुभयो क्रुसमा किला ठोकेर रद्द गर्नुभयो. आमेन. सबले भन्नुहोस् क्रुसमा किला ठोकेर रद्द गर्नुभयो. दुष्टले सोचेको थियो सैतानले सोचेको थियो मैले येशूलाई चाहिँ ठोकेर मारे भनेर ह गरेर चाहिँ खुसी भइरहेको थियो. तर दुष्टलाई थाहा थिएन के गरिरहेछ येशूले. उसको सबै तमसुकलाई उसको सबै कानुनी दाबीहरूलाई चाहिँ क्रुसमा किला ठोकिरहेको थियो. आमेन. पन्ध्रले भन्छ येशूले क्रुसमा प्रधानताहरू र शक्तिहरूलाई यो धेरैपल्ट जोडिरहेको छ. के हो प्रधानताहरू र शक्तिहरू भनेको कसैले भन्न सक्छ. अस्तिदेखि यो तेस्रो हप्ता भइसक्यो. यो भनेको स्पिरिचुअल फोर्सेस यो दुष्टको राज्यहरूलाई चाहिँ विभिन्न डिभिजन मैले आर्मीको उदाहरण दिएर तपाईँहरूलाई भनेको थिएँ. प्रधानताहरू शक्तिहरू शासकहरू यो चाहिँ दुष्टको यो चाहिँ स्पिरिचुअल फोर्सेस गभर्मेन्ट अफ स्पिरिचुअल फोर्सेस दे हेभ अ भेरी स्ट्रक्चर्ड ऑर्गनाइज्ड सिस्टम अफ गभर्मेन्ट द फोर्सेस अफ डेभल. र येशूले चाहिँ प्रधानताहरूलाई शक्तिहरूलाई निशस्त्र कतिजनाले निशस्त्रको मिनिङ बुझ्नुहुन्छ हात उचाल्नुहोस् त.
अस्त्र शस्त्र भनेको कति जनाले बुझ्नुहुन्छ अस्त्र शस्त्र भनेको हात हतियार खुकुरी के पो भन्छ पातङ बन्दुक सबै संसारमा भएको अस्त्र शस्त्र हात हतियारहरू आजको जमानामा चाहिँ बन्दुक गन हैन नि शस्त्र भनेको चाहिँ अस्त्र शस्त्र सबै खोज्नु अनि के हुन्छ नि शस्त्र येशूले के गर्नुभयो प्रधानताहरूको शासकहरूको शक्तिहरूको चाहिँ सबै अस्त्र शस्त्र खोसिदिनु भयो र तिनीहरू अहिले के छन् निशस्त्र छन् सबले भन्नुहोस् निशस्त्र भनेपछि हाम्रो शत्रुको हतियार छ त अहिले छैन येशूले चाहिँ कलवरीको क्रुसमा के गर्नुभएछ भने हाम्रो शत्रुहरूलाई चाहिँ निशस्त्र पारिदिनु भयो तिनीहरूसँग अहिले हात हतियार छैनन् आवर एनिमी डज नट ह्याभ द वेपन्स विथ देम ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो येशूले र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो मैले अघि भने दुष्टले चाहिँ सोचेको थियो मैले येशूलाई चाहिँ तमासा बनाइदिएँ भनेर तर दुष्टलाई थाहा थिएन येशूले कलवरीको क्रुसमा आफू मरेर आफू क्रुसमा टाँगिएर दुष्टलाई चाहिँ उहाँले खुल्लम खुल्ला तमासा बनाएर नष्ट गर्नुभयो आमेन संसारमा चाहिँ यस्तै देख्छ हामीले चाहिँ हामी संसारको मान्छेहरूले चाहिँ हामीले चाहिँ जित्यौँ भनेर चाहिँ जसरी उनीहरूले येशूलाई क्रुसमा टाँगिरहेको त्यो सोच्छन् होइन तर आत्मिक तौरमा हामीले जितिरहेका छौँ आमेन येशूले दुष्टलाई त्यही कलवरीको क्रुसमा खुल्लम खुल्ला तमासा बनाउनु भयो र यसरी येशूले कलवरीको क्रुसमा विजय हासिल गर्नुभयो र हामीले प्रचार गर्दाखेरि चाहिँ येशूले त्यो कलवरीको क्रुसमा के काम पुरा गर्नुभयो त त्यो कुरालाई हामीले डिक्लेयर गर्नु पऱ्यो प्रोक्लेम गर्नु पऱ्यो घोषणा गर्नु पऱ्यो र जब हामी यहाँबाट प्रचार गर्छौँ प्रचार गर्दाखेरि चाहिँ एक नम्बरमा परमेश्वरको गुणको प्रचार गरिन्छ घोषणा गरिन्छ दोस्रो नम्बरमा उहाँले गर्नुभएको काम उहाँले गर्नुभएको महान कामहरू र उहाँले क्रुसमा पुरा गर्नुभएको कामको घोषणा गरिन्छ तेस्रोमा चाहिँ के पनि घोषणा गरिनु पर्यो भने वचनमा हिज रिलेसनसिप यो मलाई अति नै महत्त्वपूर्ण लागेर मैले यहाँ लेखेको रिलेसनसिप भनेको चाहिँ के भने परमेश्वरको नाम पहिलो योहन्ना 4:8 पढ्नुभयो भने गड इज लभ भनेर लेखेको छ एकपल्ट सर र पढिहालौँ त लेट्स रिड फर्स्ट जोन च्याप्टर 4:7-12 पहिलो योहन्ना 4:7-12 प्रिय हामी एउटाले अर्कोलाई प्रेम गरौँ किनभने प्रेम परमेश्वरबाट आउँछ जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन प्रेम गर्यो भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ आमेन आज संसारमा धेरै मान्छेले परमेश्वरै छैन भनेर भन्न थाले मैले धेरैचोटि दोहोऱ्याइसकेँ आज विश्वास गर्नेहरू एकपट्टि छन् सबै धर्मावलम्बीहरू एकपट्टि अनि अर्कोपट्टि आदि नै परमेश्वर छैन भन्ने मान्छेहरू छन् कति मान्छेहरूले अब उनीहरूले त एकदम परमेश्वरलाई विरोधै गर्ने भए परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ परमेश्वरले हामीलाई बचाउन चाहनुहुन्छ परमेश्वर हाम्रो माझमा बास गर्न चाहनुहुन्छ भन्ने कुरा त सुन्ने र सुनाउने कुरै भएन किनकि उनीहरू तिनीहरूका घोर विरोधीहरू हुन् धेरै धर्महरू त छन् यतापट्टि तर धेरै धर्महरूले परमेश्वर र हामी मानिसको बिचको सम्बन्धको बारेमा सिकाउँदैन तपाईँले धेरै मान्छेहरूसँग विवाद गर्नु पऱ्यो भनेदेखि तपाईँको परमेश्वरसँगको सम्बन्धको बारेमा प्रश्न गर्नुहोस् उनीहरूलाई धेरैले उत्तरै दिन सक्दैनन् जेहोवा विटनेसको मान्छेलाई तपाईँको सम्बन्ध परमेश्वरसँग के छ कस्तो छ भनेर सोध्नुहोस् धेरै मान्छेले क्रिस्चियनभित्रकै झुटा शिक्षाहरूमा पनि परमेश्वरसँगको सम्बन्ध छैन र बाइबलले चाहिँ हामीलाई के सिकाउँछ भने परमेश्वर प्रेम हुनुहुन्छ प्रेमको मतलब के भने उहाँ सम्बन्ध बनाउन चाहनुहुन्छ पुरानो करारदेखि हेरौँ परमेश्वर अदनको बगैँचामा दिन प्रतिदिन आएर अदन र हावासँग के गर्नुहुन्थ्यो सङ्गति गर्नुहुन्थ्यो गड अलवेज वान्ट टु कम एन्ड ड्वेल विथ यु टु ह्याभ फेलोसिप विथ यु हि अलवेज वान्टेड टु बिल्ड रिलेसनसिप विथ पिपल उहाँ जहिले पनि त्यहाँबाट के भयो पाप गर्यो अदनको बगैँचाबाट निकालिदियो त्यहाँबाट के भयो प्रस्थानको किताब 25 आएपछि परमेश्वरले मिलापवाला तम्बु दिनुभयो भेट हुने पाल ट्याबर्नेकल किन दिनुभयो गड अगेन वान्टेड टु कम एन्ड ड्वेल अमङ इज पिपल प्रस्थान 25:40 त्यसो भनेको छ म तिमीहरूको माझमा आएर बास गर्न चाहन्छु तिमीहरूले मेरो निम्ति एउटा भेट हुने पाल बनाऊ गड अगेन वान्टेड टु कम एन्ड ड्वेल अमङ इज पिपल
त्यहाँबाट के भयो सोलोमनले मन्दिर बनायो कति परमेश्वर खुसी हुनुभयो सोलोमनले मन्दिर अर्पण गरेको तपाईँहरूले भजनै छ सायद हामीले हिजस्ति एउटा प्रशंसाको बारेमा त्यो एउटा खण्ड पढेका थियौँ परमेश्वर अति खुसी हुनुभयो किन किनकि परमेश्वर फेरि पनि आफ्ना मानिसहरूसँग बास गर्न चाहनुभएको थियो सोलोमनको मन्दिरमा उहाँ आउनुभयो उहाँको उपस्थिति पनि मिलापवाला तम्बुमा पनि मन्दिरमा पनि प्रत्यक्ष रूपमा हुने गर्दथ्यो र उनीहरू त्यो पवित्र स्थानमा जान सक्दैनथ्यो त्यसदेखि हामी देख्न सक्छौँ नयाँ करारमा त झन् उहाँ आफै हाम्रो स्वरूपमा आउनुभयो हामी जस्ता छौँ त्यस्तै भएर उहाँ आउनुभयो आमेन त्यहाँबाट अझै हामी प्रकाश 21 र 22 पढ्यौँ भने के भन्नुहुन्छ उहाँ फेरि पनि हाम्रै बिचमा आउनुहुन्छ उहाँले हाम्रो आँखाको आँसु पुस्नुहुन्छ उहाँ हाम्रो परमेश्वर बन्नुहुन्छ हामी उहाँको प्रजाहरू बन्नेछौँ आमेन परमेश्वरको अनन्तसम्मको प्लान त्यही छ हि वान्टेड टु बिल्ड रिलेसनसिप तपाईँ र हामीसँग उहाँले सम्बन्ध बनाउन चाहनुहुन्छ प्रेम गर्न चाहनुहुन्छ तपाईँ र हामीलाई यो कुराहरू चाहिँ आज संसारले लुकाएको छ र प्रचार हामी किन गर्छौँ भन्दाखेरि टु डिक्लेयर द्याट गड वान्ट्स टु बिल्ड रिलेसनसिप विथ हिज पिपल परमेश्वरले सम्बन्ध उहाँको मानिसहरूसँग राख्न चाहनुहुन्छ भन्ने कुरा हामी घोषणा गर्छौँ त्यसको लागि वचन प्रचार गरिनुपर्छ र गरिन्छ हामी छिटो जानेछौँ तेस्रो पोइन्टमा छ टु डिफिट द डेभल यो पोइन्ट चाहिँ तेस्रो हप्ता भयो रिपिट भएको दुष्टसँगको योद्धा छ त्यो युद्धमा चाहिँ अस्ति हामीले भन्यौँ प्रशंसा एउटा हतियार हो त्योभन्दा अगाडि हामीले प्रार्थना भन्यौँ प्रार्थना एउटा हतियार हो त्योभन्दा अगाडि हामीले वचन भन्यौँ वचन एउटा हतियार हो र आज हामी आउँदैछ प्रचार पनि एउटा हतियार रहेछ दुष्टलाई जित्ने आमेन प्रिचिङ इज अल्सो वान अफ द अफेन्सिभ वेपन टु ट्याकल विथ डेभल दुष्टलाई जित्ने दुष्टसँग लडाइँ गर्ने युद्ध गर्ने एउटा हतियार चाहिँ वचन प्रचार पनि रहेछ आमेन तपाईँहरू धेरैले याद गर्नुभएको छैन होला अब सन्डे हामी आराधनामा त गयौँ वचन प्रचार भयो भनेर कतिजनाले त केही पनि भएन भनेर पनि फर्किनु भएको छ होला कतिजना आएर सुतेर पनि जानुभएको छ होला कतिजनाले केही पनि बुझेन भनेर पनि जानुभएको छ होला र जब चर्चमा प्रचार गरिन्छ वी आर फाइटिङ विथ द डेभल आमेन अनि वी आर फाइटिङ मात्र होइन वचन भनेपछि चाहिँ दुष्टको कानमा बमै पड्किन्छ र दुष्ट चाहिँ अघि हामीले भन्यौँ कलसी 2:15 निशस्त्र छ हि डज नट ह्याभ वेपन्स उसँग हतियार छैन र एउटा अफेन्सिभ वेपन दुष्टलाई प्रहार गर्ने हतियार चाहिँ वचन हो येसुले पनि वचनलाई प्रयोग गर्नुभयो मत्ती 4 जिजस युज द वर्ल्ड टु डिफिट द डेभल इन Matthew 4 मत्ती 4 येसुले पनि वचन प्रयोग गरेर दुष्टलाई जित्नुभएको छ अब यहाँबाट प्रचार गर्दाखेरि दुष्टलाई हामीले जित्छौँ कसरी कुन प्रकारले जित्छौँ यहाँ मैले 3 कुराहरू राखेको छु तपाईँहरूको समक्षमा एउटा कुरा चाहिँ विनिङ सोल्स हामीले आत्मा जित्छौँ जब हामीले आत्मा जित्छौँ त्यो पनि हामीले दुष्टलाई जितेका हौँ किनकि एउटा मान्छे आजसम्म कसको हातमा थियो दुष्टको हातमा थियो दुष्टको राज्यमा थियो तर आजदेखि उसलाई हामीले वचन सुनाएर आत्मा जित्यौँ प्रभुमा बचायौँ भने चाहिँ दुष्टलाई पनि हामीले जित्यौँ उसको हातमा भएको उसको राज्यमा भएको एउटा मान्छेलाई हामीले परमेश्वरको राज्यमा ल्यायौँ आमेन याकुब 5:20 तपाईँले पढ्नुभयो भने जसले एउटा पापीलाई उसको कुमारकाबाट फर्काएर ल्याउँछ उसले के गर्छ उसलाई मृत्युबाट बचाउँछ र उसले उसको असङ्ख्य पापहरू ढाक्दछ भनेर लेखिएको छ र हामीले कसैलाई मृत्युबाट बचाउनको निम्ति मुखको आगोबाट आगोको मुखबाट बचाउनको निम्ति कसैलाई हामीले असङ्ख्य पापहरू कसैको असङ्ख्य पापहरू ढाकिदिनको निम्ति हामीले वचन प्रचार गर्नुपर्छ अब यो प्रचार चाहिँ यहाँबाट गरेको प्रचारले धेरैले विश्वास नगर्ला मैले अघि भने प्रचार तपाईँले दुईवटा कुरा बुझ्नु पऱ्यो एउटा मण्डलीमा गरिने प्रचार एउटा बाहिर गएर गरिने प्रचार हो यो चाहिँ आत्मा जित्ने काम चाहिँ बाहिर गरिने प्रचारले धेरै हुन्छ त्यसकारणले हामीले वचन प्रचार गर्नुपर्छ र प्रचार भन्दाखेरि मैले अघि तपाईँहरूलाई भने पुरानो करारमा प्रचारको मिनिङ चाहिँ टु द पर्सन द्याट ब्रिङ्स ग्ल्याड टाइडिङ्स जसले चाहिँ खुसीको सुसमाचार ल्याउने छ भनेर पुरानो करारमा भनिएको छ त्यसलाई पनि प्रचार भनिएको छछ अनि यो चाहिँ भजन 40:9 Isaiah 61:1 हामीले लेखेको पाउन सक्छौँ त्यसकारणले वचन प्रचार भनेको चाहिँ सुसमाचार सुनाउनु खुसीको खबर सुनाउनु पनि हो
दोस्रोमा छ रिपेन्टेन्स रिपेन्टेन्स चाहिँ विश्वासीहरूको निम्ति हो पश्चाताप चाहिँ विश्वासीहरूको निम्ति हो हामीले यहाँ किन मण्डलीमा प्रचार गर्छौँ भन्दाखेरि हामी मण्डलीभित्र भएको विश्वासीहरूको हृदयमा पश्चाताप आउनुपर्छ रिपेन्टेन्स इज अ प्रोग्रेसिभ थिङ यो चाहिँ के भन्छ एउटा प्रक्रियामा भइरहनु पर्ने कुरा हो हामी हरेक विश्वासीहरूको जीवनमा पश्चातापी हृदय चाहिँ एउटा प्रोसेस हो प्रक्रिया हो भइरहने कुरा हो एकताल भएर पुरा हुने काम होइन र हाम्रो जीवनमा पश्चाताप आउनको निम्ति वचन प्रचार हुनु आवश्यक छ जब प्रचारकले प्रचार गर्छ परमेश्वर हामीसँग बोल्नुहुन्छ अनि हामीले धेरैपल्ट आफ्नो हृदयमा निर्णय गर्न सक्छौँ वचन सुन्दा सुन्दै गर्दा सुन्दै गर्दाखेरि प्रभु मैले यो चाहिँ तपाईँको विरुद्धमा बेठी गरेँ म आजदेखि उपरान्त यसो गर्न चाहन्न पश्चाताप भनेको त्यो आफू जुन डिरेक्सनमा गइरहेको छ त्योबाट टर्न हुनु अनि प्रभुको डिरेक्सनमा लाग्नु चाहिँ पश्चाताप हो रिपेन्टेन्स इज टर्निङ फ्रम वेयर यु आर गोइङ टु गड्स डिरेक्सन अनि हामीलाई थाहा छ योना तिनको चार र पाँच योना तिनको दसमा योनाले जब गएर प्रचार गरे सबै मानिसहरूले पश्चाताप गरेको हामी पाउन सक्छौँ योना प्रचार गर्नु गएन एक त ऊ डराएको पनि थियो दोस्रो चाहिँ उसले चाहँदैन पनि थियो तर जब उसले प्रचार गरे सबै मानिसहरूले पश्चाताप गरे निनवेको सहर नै बाँचेको छ याद गर्नु सहर एउटा सहरको सबै मान्छेले पश्चाताप गर्नु भनेको कत्रो ठुलो मिराकल छ हो जब योनाले प्रचार गरे मानिसहरूले पश्चाताप गरे र प्रचार गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने हामी विश्वासीहरूको जीवनमा पश्चाताप हुँदो रहेछ अनि तेस्रो चाहिँ अफेन्सिभ वेपन दुष्टसँगको लडाइँ दुष्टसँगको युद्ध हामीले जित्नको निम्ति वचन प्रचार गर्नुपर्छ जब हामीले यहाँबाट परमेश्वरको वचन घोषणा गर्दैछौँ दुष्ट हरेक स्टेपमा हारिरहेको छ आमेन जब हाम्रोमा प्रचार हुँदैन दुष्टले हामीलाई जित्दै जित्दै अगाडि बढ्दछ त्यसकारण हाम्रो जीवनमा हाम्रो मण्डलीमा हाम्रो सेवकाईमा प्रचार हुनु धेरै नै आवश्यक छ र तिनवटा कुरा मैले भने आज तपाईँहरूको समक्षमा एउटा कुरा चाहिँ डिफेन्ड परमेश्वरको सिद्धान्तलाई रक्षा गर्नको निम्ति वचन प्रचार गरिनुपर्छ दोस्रो चाहिँ डिक्लेयर परमेश्वरको महिमालाई घोषणा गर्नको निम्ति वचन प्रचार गरिनुपर्छ तेस्रो चाहिँ हो डिफिट दुष्टलाई पराजित गर्नको निम्ति परमेश्वरको वचन प्रचार गरिनुपर्छ आमेन मेरो इच्छा के छ भने वचन प्रचारक एकजना मात्रै होइन हामी यहाँ मण्डलीमा जति आउँछौँ हामी हरेक वचन प्रचारक बन्नुपर्छ त्यसको निम्ति हामीले आफैलाई तालिम दिनु पऱ्यो आफैले सिक्नु पऱ्यो र म आशा गर्छु तपाईँहरू सबले गम्भीरपूर्वक चाहिँ सिक्नुहुन्छ सुन्नुहुन्छ लेखेर राख्नुहुन्छ घरमा गएर मनन गर्नुहुन्छ घरमा अध्ययन गर्नुहुन्छ भन्ने कुरामा म आशा गर्छु परमेश्वरले हामी सबैलाई आशिष दिउन् आउनुहोस् हामी प्रार्थना गरौँ